तत्कालीन जहानीय राणा शासन विरुद्ध प्रजातन्त्रको माग गर्दै आन्दोलन गरेको भन्दै विक्रम सम्वत 1997 चारजनालाई मृत्युदण्ड दिएको थियो, जसअनुसार शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा, दशरथ चन्द एवं गङ्गालाल श्रेष्ठलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिइएको थियो। यी चारजना शहीदको स्मरणमा विक्रम सम्वत 2012 नै हरेक वर्ष माघ 16 गतेका दिन शहीद दिवस मनाउने गरिएको हो। चारजना शहीद मात्र नभई विभिन्न कालखण्डमा प्रजातन्त्र र जनताका पक्षमा भएको आन्दोलनमा मृत्युवरण गरेका वीर सपुतहरूको सम्मानमा विविध कार्यक्रमका साथ देशभर शहीद दिवस मनाउने परम्परा छ। यसै अवसरमा मङ्गलबार बिहान काठमाडौँको शान्ति वाटिका रत्नबागदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी आयोजना गरियो। प्रधानमन्त्री, मन्त्रीगण, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली, मार्च पास टोली सहितको प्रभात फेरीले शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो। त्यसवखत श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजको दिन शहीदहरूले देखेका सपना र उहाँहरूले गर्नुभएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पुरा गर्न सङ्कल्प गर्ने दिन भएको बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले नेपाली समाजको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र समावेशी लोकतन्त्र स्थापनाका निम्ति महान शहीदहरूको बलिदानको स्मरण गर्नुभयो। राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति सबैका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनु भयो। नेपाली समाजको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र समावेशी लोकतन्त्र स्थापनाका निम्ति महान शहीदहरूले उच्च बलिदान गर्नुभएको छ। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत हामी सबैका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहिरहनेछन्। देश र जनताका लागि प्राण आहुति दिनुहुने शहीदहरूको विशेष सम्झना गर्ने दिनका रूपमा शहीद दिवसलाई लिइन्छ। यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पुरा गर्न लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ। तर शहीदका सपना पुरा गर्नेतर्फ उल्लेख्य काम हुन नसकेको गुनासो समेत हुने गरेको छ। अर्कोतर्फ पछिल्लो समय जुनसुकै आन्दोलनका क्रममा मृत्युवरण गरेकाहरूलाई पनि शहीद घोषणा गर्ने परिपाटीप्रति भने नकारात्मक टिप्पणी हुने गरेको छ। स्पष्ट परिभाषा नगरी जोसुकैलाई शहीद घोषणा गर्दा शहीदकै अपमान भएको चर्चा पनि हुने गरेको छ। क्यामेरामा विनय देसरका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।